नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष, अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु र आजको व्यवसायमा चाहिँ मैले तपाईँहरूको बिचमा भिन्न भिन्न राशिका व्यक्तिहरूले आफ्नो भाग्योदयका लागि के गर्ने भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। त्यसो त ज्योतिषका आधारमा कुनै पनि फल प्राप्तिका लागि तपाईँ हाम्रो जन्मकुण्डलीमा भएका विभिन्न ग्रहको योग स्थिति र सो ग्रहको प्लेसमेन्टको आधारमा व्यक्ति विशेषका लागि जन्मकुण्डलीको विश्लेषण गरिन्छ। यद्यपि तपाईँ हाम्रो जन्म राशिले पनि तपाईँ हाम्रो जीवनकालमा अत्यन्त ठुलो भूमिका निर्वाह गर्ने हुन्छ। त्यसो त तपाईँ हाम्रो जीवनकालमा तपाईँ हाम्रो राशिअनुसारको स्वभाव हुन्छ, राशिअनुसारको पेसा व्यवसायले पनि तपाईँ हामीलाई सपोर्ट गर्ने हुन्छ। त्यही कारणले गर्दा आजको यो व्यवसायमा चाहिँ भिन्न भिन्न राशिका व्यक्तिहरूले चाहिँ आफ्नो भाग्योदयको लागि के गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। पहिलो कुरा, तपाईँ हामीले आफ्नो जीवनकालमा मिहिनेत गर्न चाहिँ कहिले पनि पछि पर्नु हुँदैन। ज्योतिषमा बनेको कुनै पनि योग त्यति बेला मात्रै फलित हुन्छ जति बेला त्यसको समय चल्छ। उसको दशा महादशामा मात्रै तपाईँलाई कुनै पनि ग्रहको सम्बन्धित ग्रहको फल प्राप्ति हुने हुन्छ। तपाईँको जन्मकुण्डलीमा कुनै राम्रो योग निर्माण भइराखेको छ यदि भने सो योगद्वारा तपाईँलाई हमेसा नै श्रेष्ठ फल मिल्छ भन्ने कुरा हुँदैन। त्यो चाहिँ तपाईँको सम्बन्धित ग्रहको दशा अन्तरदशामा मात्रै तपाईँलाई फल श्रेष्ठ फल प्राप्ति हुने हुन्छ। तर तपाईँ हामीले कामै नगरिकन कुनै पनि उपाय गरेर त तपाईँ हाम्रो जीवनकालमा कुनै पनि लाभ मिल्दैन। तपाईँ हामीले काम पनि गर्दैछौँ, मिहिनेत पनि गर्दैछौँ, तर मिहिनेत गर्दा गर्दै पनि तपाईँ हामीलाई कहिलेकाहीँ तपाईँ हाम्रो भाग्यले सपोर्ट नगर्ने स्थिति पनि बन्छ। त्यो के कारणले बन्छ त भन्दा, कतिपय स्थितिमा तपाईँ हामीले मिहिनेत गर्दै गर्दाखेरि कतिपय चिजमा तपाईँ हामीले ससाना गल्ती गर्छौँ, जुन चिज तपाईँ हामीले गल्ती नगर्नुपर्ने थियो। सो कुराबाट जोगिनका लागि र तपाईँ हामीले आफ्नो जीवनकालमा कुनै पनि कर्म गरिरहँदाखेरि सो कर्म तपाईँ हामीले गरेको कर्मलाई तपाईँ हाम्रो लक यानि भाग्यले फेभर गरोस् भन्नका लागि विभिन्न ससाना किसिमका उपायहरू तपाईँ हामीले प्रयोग गर्न सक्छौँ। जुन ज्योतिषको कुनै पनि उपाय सम्भव भएसम्म व्यक्ति आफैले गर्नु लाभप्रद रहन्छ। तपाईँले अन्य व्यक्तिलाई पैसा लगाएर कुनै पनि पूजा अर्चना गर्नुभन्दा तपाईँ आफैले ससाना उपायहरूको प्रयोग गर्नुभयो यदि भने तपाईँले आफ्नो जीवनकालमा शत प्रतिशत श्रेष्ठ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसो त ज्योतिषको आधारमा गरिने उपायहरू जुन हुन्छन् नि, ती उपायहरू दुई तिन किसिमका हुन्छन्। एउटा उपाय रत्न तथा स्टोनको हुन्छ, जुन तपाईँले धारण गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको जन्मकुण्डलीको आधारमा मात्रै हुन्छ। एउटा हुन्छ आहार विहार तथा खानपानसँग रिलेटेड चिजहरूको प्रयोग गरेर हुन्छ। एउटा उपाय अनुशासन तथा आचरणमा कसलाई कस्तो व्यवहार गर्ने, के गर्ने के नगर्ने भन्ने आधारमा तीन किसिमको उपायले ज्योतिषमा काम गर्छ। र कुनै पनि उपायले काम गर्न ज्योतिषमा, ज्योतिषको आधारमा कुनै पनि उपायले कार्य गर्न 43 दिन अनिवार्य क्रस गरेको हुनुपर्छ। 43 दिन अनिवार्य तपाईँले गरेको कुनै पनि उपाय 43 दिन क्रस गरेको हुनुपर्छ। जस्तो अनुशासनका चिजहरू तपाईँले आफ्नो जीवनकालमा आजीवन चाहिँ अवलम्बन गर्न सके तपाईँको लागि लाभप्रद रहन्छ। थोरैमा पनि तपाईँले जब अनुशासनका कुनै पनि नियमहरू, कुनै पनि चिजहरू प्रयोग गर्नुपर्ने चिज तपाईँले 43 दिन क्रस गरेर गर्नुहुन्छ। जब तपाईँले गरेको 43 दिन पुगेर जान्छ, त्यस पछाडि चाहिँ तपाईँको जीवनकालमा त्यसले बल्ल फल दिन सुरु गर्छ। आजको यो व्यवसायमा मैले 12 राशिका व्यक्तिहरूका लागि भाग्योदयका लागि के गर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। पहिला मेष राशिका व्यक्तिहरूको लागि, यदि तपाईँको मेष राशि छ र तपाईँको जन्मकुण्डलीमा लग्न भावमा मेष राशि अर्थात् 1 लेखेको छ भने मेष लग्नको कुण्डली भएकाहरूका लागि पनि यो उपाय भाग्योदयकारक रहन्छ। मेष राशिका व्यक्तिका लागि पनि यो उपाय भाग्योदयकारक रहन्छ। मेष राशिको भाग्योदयका लागि, यदि तपाईँको मेष राशि छ यदि भने तपाईँले सूर्यलाई चाहिँ नियमित रूपमा आइतबारको दिन जल चढाउने गर्नुहोस्। हातमा तामाको बाला एवं तामाको कुनै एउटा औँठी धारण गर्ने गर्नुहोस्। धार्मिक स्थानमा कुनै एउटा मात्रै किन नहोस्, धार्मिक पुस्तकको दान आफ्नो जीवनकालमा अवश्य गरिदिनुहोस्। आफूले पढाउनु भएको गुरु शिक्षकलाई चाहिँ कुनै न कुनै वस्तु, तपाईँले एउटा सानो वस्तु किन नहोस्, त्यो चिज
गिफ्ट गरिदिनुहोस् ताकि तपाईँलाई तपाईँको भाग्यले सपोर्ट गर्छ। तपाईँले अनुशासनको रूपमा आफ्नो पिता र गुरुको चाहिँ हमेसा सम्मान गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो पिताले सुझाएका चिज र गुरुले बताएको चिजको अवज्ञा चाहिँ गर्नुहुँदैन। तपाईँको साथमा तपाईँ मेष राशिको हुनुहुन्छ, तपाईँ मेष लग्नको हुनुहुन्छ यदि भने तपाईँको साथमा सानै सही तर साथमा सुनको गहना भएको खण्डमा तपाईँका लागि अत्यन्तै लाभप्रद फल मिल्ने हुन्छ। र तपाईँले केराको वृक्षमा तपाईँको घर नजिकै केराको झ्यान छ भने त्यसमा चाहिँ रेगुलर जल दिने गर्नुहोस्। यदि त्यो छैन यदि भने पनि एउटा सानो गमलामा एउटा गमला लिनुहोस् र त्यसमा एउटा सानो केराको वृक्ष राख्नुहोस् र त्यसलाई नियमित रूपमा जल दिने गर्नुहोस्, जुन तपाईँको लागि भाग्योदय कारक साबित हुनेछ। त्यसै गरी यदि तपाईँको वृष राशि छ र तपाईँको जन्म कुण्डलीको लग्न भावमा 2 नम्बर लेखिएको छ यदि भने तपाईँका लागि यो उपाय भाग्योदय कारक साबित हुन सक्छ। तपाईँले कुमारी कन्यालाई सम्भव भएसम्म टिका लगाई केही दान दक्षिणा गर्न सक्नुहुन्छ। यसको अर्थ कुमारी कन्याको सेवा गर्नुपर्ने हुन्छ र तपाईँले चाहिँ आफूलाई सम्भव भएसम्म पूजा अर्चना गर्दा कुमारी कन्यालाई टिका लगाएर 2-4 पैसा जति सकिन्छ दान दिन सके तपाईँको लागि लाभप्रद रहन्छ। तपाईँले बुधबारको दिन देवी मन्दिरमा गई नियमित रूपमा दर्शन गर्न सके तपाईँको भाग्योदयको लागि सहयोग गर्छ। तपाईँले सानो कन्यालाई गिफ्टमा चाहिँ तपाईँले पेन्सिल दिनुभएको खण्डमा पेन्सिल उपहार दिनुभएको खण्डमा तपाईँका लागि भाग्योदय कारक साबित हुने हुन्छ। किन त भन्दा पेन्सिल बुधको नियन्त्रणमा पर्छ र तपाईँका लागि बुध ग्रह विशेष लाभदायक ग्रह रहन्छ। तपाईँले आफ्नो जीवनकालमा तपाईँ वृष राशिको हुनुहुन्छ अथवा तपाईँको जन्म कुण्डलीको लग्न भावमा 2 नम्बर लेखेको छ यदि भने तपाईँले आफ्नो जीवनकालमा गरिब अपाङ्ग भोका नाङ्गा र असहाय व्यक्तिका लागि चाहिँ हमेसा सहयोग गर्नुहोस्। तपाईँले आफ्नो जीवनकालमा नियमित रूपमा पिपल वृक्षको सेवा गर्नुहोस् जुन तपाईँको लागि लाभप्रद रहन्छ। शनिबारको दिन चाहिँ तपाईँलाई सम्भव हुन्छ यदि भने तपाईँको वृष राशि छ अथवा तपाईँको जन्म कुण्डलीको लग्न भावमा 2 नम्बर लेखेको छ यदि भने तपाईँलाई सम्भव हुन्छ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भने तपाईँले शनिबारको दिन चाहिँ कालो घोडाको टापको औँठी प्राप्त गर्नुहोस् र दाहिने हातको माझी औँलामा चाहिँ तपाईँले धारण गर्नुहोस् जुन तपाईँको लागि भाग्योदय कारक बन्छ। यदि तपाईँले कालो घोडाको टाप चाहिँ प्राप्त गर्न सक्नु भएन यदि भने पनि तपाईँले शनिबारको दिन शनि मन्दिरमा जानुहोस् र शनि मन्दिरमा गई पूजा अर्चना शनिको पूजा अर्चना गरिसकेपछि त्यो जुन एउटा कुनै पनि फलामको रिङ अर्थात् औँठी लिनुहोस् र त्यसलाई चाहिँ शनिलाई चाहिँ अर्पण गरेर तपाईँले धारण गर्नुहोस् दाहिने हातको माझी औँलामा जुन तपाईँको लागि लाभप्रद रहन्छ। त्यसै गरी यदि तपाईँको मिथुन राशि छ अथवा तपाईँको जन्म कुण्डलीको प्रथम भावमा 3 नम्बर लेखेको छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनमा भाग्योदयका लागि तपाईँले आफ्नो जीवनमा स्त्री जातिको अपमान कहिले पनि नगर्नुहोस्। तपाईँ नियमित रूपमा लक्ष्मी नारायणको मन्दिरमा गई दर्शन गर्नुहोस् जुन तपाईँको लागि भाग्योदय कारक रहन्छ। विधवा एवं एकल महिलाको सधैँ सम्मान गरी उनीहरूबाट आशीर्वाद लिने कोसिस गर्नुहोस्। उनीहरूलाई कहिले पनि चित्त नदुखाउनुहोस्। मुख्यत एकल महिला जसलाई विधवा पनि भनेर भनिन्छ होइन, कतिपय अब विधवाहरूलाई पनि एकल महिलाको रूपमा सम्बोधन पनि गरिन्छ। मुख्यत विधवा महिलाहरूलाई चाहिँ विशेष तपाईँले सम्मान गर्नुहोस् ताकि उनीहरूको मुखबाट तपाईँको लागि नराम्रो ननिक्लियोस्। सम्भव हुन्छ यदि भने तपाईँले उनीहरूलाई चाहिँ नियमित रूपमा आफ्नो घर परिवारमा कोही हुनुहुन्छ भने ससाना गिफ्ट भए दिएर उहाँहरूको आशीर्वाद प्राप्त गर्नुहोस् जुन चाहिँ तपाईँको लागि भाग्योदय कारक रहन्छ। कपाल फुलेका व्यक्तिहरू चाहे महिला हुन् या पुरुष उनीहरूले दिएको आशीर्वाद चाहिँ तपाईँको लागि विशेष महत्त्व राख्ने हुन्छ। तपाईँको जीवनकालमा त्यो आशीर्वाद तपाईँलाई लाग्ने हुन्छ। सम्भव भए मन्दिरमा शुक्रबारको दिन चाहिँ तपाईँले कुचो दान गरिदिनुहोस्। विकलाङ्ग व्यक्तिलाई जसको शरीरमा कुनै एक अङ्ग गुमेको छ अथवा उनीहरू विकलाङ्ग छन् त्यस्ता व्यक्तिलाई सकेको सहयोग गर्नुहोस्। विकलाङ्ग व्यक्तिलाई जीवनमा तपाईँले आफ्नो जीवनकालमा तपाईँको समग्र जीवनकाल अवधिभरि तपाईँलाई सम्भव हुन्छ भने जो व्यक्तिको खुट्टा छैन ती व्यक्तिहरूलाई आफ्नो जीवनकालमा एकपटक किन नहोस् एउटा व्हील चेयर सम्भव हुन्छ भने व्हील चेयर दान दिनुहोस्। यदि व्हील चेयर सम्भव हुँदैन यदि भने एक जोडी बैशाखी दान दिनुहोस् र सो पनि तपाईँको जीवनकालमा सम्भव हुँदैन भने बुढो व्यक्ति जो छ नि सो व्यक्तिलाई तपाईँले उपहारमा एउटा लौरी प्रदान गर्नुहोस् जुन तपाईँका लागि सो व्यक्तिले तपाईँले दिएको उपहार प्रयोग गरिदिए पछाडि तपाईँको जीवनकालमा तपाईँलाई तपाईँको भाग्यले साथ दिने हुन्छ। यदि तपाईँको
कर्कट राशि छ अथवा तपाईँको जन्म कुण्डलीको प्रथम भावमा चार नम्बर लेखिएको छ यदि भने तपाईँले आफ्नो भाग्योदयको लागि नियमित रूपमा तपाईँले हनुमानको सेवा गर्न सक्नुहुन्छ। यदि तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँले नियमित रूपमा हनुमानको सेवा गर्न सक्नुहुन्छ, दैनिक हनुमान चालिसाको पाठ गर्नुहोस् पुरुषले, र महिलाले चाहिँ गणेशको सेवा गर्ने गर्नुहोस्, जुन चाहिँ तपाईँको भाग्योदयको कारण बन्छ। महिला तथा पुरुष दुवैले आफ्नो भाइहरूसँगको सम्बन्ध चाहिँ बिगार्नु हुँदैन, भाइहरूसँगको सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोस्। दाहिने हातमा रातो रङ्गको धागो, जो मोली अथवा रोलीको धागो पनि भनिन्छ होइन, त्यो धागो चाहिँ तपाईँले दाहिने हातमा चाहिँ बाँध्नुहोस् रातो रङ्गको, जुन तपाईँको लागि लाभप्रद रहन्छ। तपाईँको शरीरमा रातो रङ्गको धागो हुनु तपाईँको लागि लाभप्रद रहन्छ। साधु सन्त जो धार्मिक स्थानमा बस्छन् उनीहरूलाई जरुरत पर्ने कुनै वस्तु वर्षको एकपटक अवश्य दान गर्नुहोस्, जुन कि तपाईँको भाग्योदयको लागि सहायक हुन्छ। तपाईँले आफ्नो जीवनकालमा साधुहरू जो मन्दिर अथवा अखडामा बस्छन् नि, उनीहरूको मुखबाट तपाईँको लागि कुनै गालीको शब्द ननिक्लियोस् भन्नेतिर चाहिँ तपाईँले मुख्य ध्यान दिनुपर्ने हुन्छ। तपाईँको जीवनकालमा यदि तपाईँको कर्कट राशि छ अथवा तपाईँको जन्मकुण्डलीको लग्न भावमा चाहिँ चार नम्बर लेखेको छ यदि भने चाहिँ तपाईँको जीवनकालमा कुनै साधु सन्त कुनै अखडामा बसेको व्यक्तिको मुखबाट निक्लिएको अपशब्द तपाईँको लागि घातक साबित हुन सक्छ, त्यो कुरा चाहिँ तपाईँले ध्यानमा राख्नुपर्ने हुन्छ। तपाईँ पुरुष हुनुहुन्छ अथवा महिला हुनुहुन्छ, पुरुष भए तापनि महिला भए तापनि तपाईँले आफ्नो गुरुको तस्विर, जसलाई तपाईँले गुरु मान्नु भएको छ, जसले तपाईँलाई पढाउनु भएको छ, जसले तपाईँलाई मन्त्र दीक्षा दिनुभएको छ, सो व्यक्तिको तस्विर एउटा तपाईँले आफ्नो पर्स अथवा वालेटमा राख्ने गर्नुहोस्, जुन तपाईँको लागि भाग्योदयको कारण बन्छ। त्यसै गरी यदि तपाईँ सिंह राशिको हुनुहुन्छ अथवा तपाईँको जन्मकुण्डलीको प्रथम भावमा पाँच नम्बर लेखेको छ यदि भने तपाईँले आफ्नो भाग्योदयका लागि कुनै पनि विद्यालय वा पुस्तकालयमा केही पुस्तकको दान अवश्य गरिदिनुहोस्। पढाउनु भएका गुरुलाई तपाईँले हमेसा सम्मान गर्नुहोस्, तपाईँलाई सम्भव भए एउटा सानो किन नहोस् गिफ्ट प्रदान गरिदिनुहोस्, जुन तपाईँका लागि भाग्योदयको कारक बन्छ। तपाईँ पुरुष हुनुहुन्छ हनुमान चालिसाको नियमित रूपमा पाठ गर्नुहोस्, महिला हुनुहुन्छ तपाईँले गणेशको सेवा र पूजा अर्चना गर्ने गर्नुहोस्। रातो रङ्गको धागो दाहिने हातमा मङ्गलबारको दिन तपाईँले बाँधिराख्नुहोस्, जुन धागो चाहिँ पुरानो भएपछि तपाईँले बदल्ने गर्नुहोस्। तपाईँले आफूहरूभन्दा मुनिको भाइ छन् यदि भने सानै चिज चाहिँ बेला बेलामा आफूभन्दा तलको भाइलाई चाहिँ सान साना चिजहरू नै सही गिफ्ट गरिदिनुहोस्, र भाइसँगको सम्बन्ध मजबुत बनाउने गर्नुहोस्। भाइको सम्बन्ध तपाईँको जीवनकालमा जति मजबुत हुन्छ तपाईँलाई त्यति नै भाग्यले साथ दिने हुन्छ। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ अथवा तपाईँको जन्मकुण्डलीको प्रथम भावमा छ नम्बर लेखिएको छ यदि भने तपाईँले शनिबारको दिन पिपल वृक्षको नियमित रूपमा सेवा गर्नुहोस्, जुन तपाईँको लागि भाग्योदय कारक रहन्छ, सन्तानको उन्नति र प्रगतिका लागि पनि सहयोग गर्छ। विकलाङ्ग व्यक्तिहरूलाई तपाईँले आफ्नो जीवनकालमा सहयोग गर्नुहोस्, जुन तपाईँको लागि अत्यन्त श्रेष्ठ रहन्छ। तपाईँले लक्ष्मी सूक्तिको नियमित रूपमा पाठ गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि भाग्योदय कारक रहन्छ। पुरुषले आफ्नो जीवनसाथीलाई, तपाईँ पुरुष हुनुहुन्छ यदि भने आफ्नो जीवनसाथीलाई चाहिँ सम्भव भएसम्म शुक्रबारको दिन सेतो रङ्गको गुलियो परिकार चाहिँ नियमित रूपमा तपाईँले आफ्नो जीवनसाथीका लागि कहीँबाट किनेर खरिदेर, सम्भव भए अझ दुधबाट बनेको आइटम चाहिँ तपाईँले आफ्नो जीवनसाथीलाई खुवाउन सक्नुभयो यदि भने तपाईँको लागि अत्यन्त लाभप्रद रहन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ यदि भने तपाईँले आफ्नो घरका कुनै पनि स्त्री जातिलाई चाहिँ तपाईँले खुवाउन सक्नुहुन्छ, तर तपाईँले बहिनीलाई चाहिँ खुवाउन सक्नुहुन्न है। किन सक्नुहुन्न? बहिनी बुधको अन्तर्गत पर्छ, त्यही कारणले गर्दा बहिनीलाई हामीले बुध ग्रहको अन्तर्गत विचार गरिन्छ। सम्भव भएसम्म चाहिँ तपाईँ कन्या राशिको हुनुहुन्छ भने नियमित रूपमा पर्फ्युमको प्रयोग गर्ने गर्नुहोस्, जुन चाहिँ तपाईँको लागि लाभप्रद रहन्छ। त्यसै गरी यदि तपाईँ तुला राशिको हुनुहुन्छ अथवा तपाईँको जन्मकुण्डलीको लग्न भावमा सात नम्बर लेखेको छ यदि भने चाहिँ तपाईँले आफ्नो भाग्योदयको लागि चाहिँ के गर्न सक्नुहुन्छ त, विकलाङ्ग व्यक्तिहरू जो छन् तिनीहरूलाई तपाईँले सक्दो सहयोग गर्नुहोस्। जो व्यक्तिको खुट्टा कमजोर छ, हिँड्न सक्दैन, उनीहरूलाई तपाईँले आफ्नो जीवनकालमा सम्भव भए एकपटक एउटा व्हिल चेयर अथवा सम्भव हुँदैन यदि भने एक जोडी बैशाखी तपाईँले अवश्य दान गरिदिनुहोस्। तपाईँलाई त्यो पनि सम्भव हुँदैन, आफ्नो आर्थिक स्थिति कमजोर छ, आफैलाई समस्या छ भने तपाईँले वृद्ध व्यक्तिलाई एउटा लौरी बनाएर अथवा किनेर तपाईँले आफ्नो जीवनकालमा उपहार दिनुहोस्। तपाईँले दिएको उपहार उनीहरूले प्रयोग गरे तपाईँका लागि भाग्योदयको लागि मुख्य सहायता प्राप्ति हुन्छ। तपाईँले नियमित रूपमा विष्णु सहस्र नामको पाठ गर्न सक्नुहुन्छ, जुन तपाईँका लागि अत्यन्त लाभप्रद रहन्छ।
तपाईँ नियमित रूपमा देवी मन्दिरमा गई देवीको दर्शन गर्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँका लागि भाग्योदयकारक भन्छ। र गरिब विद्यार्थीलाई शैक्षिक सामग्रीको दान अवश्य गरिदिनुहोस् आफ्नो जीवनकालमा, जति सक्नुहुन्छ। थोरै सक्नुहुन्छ, 100 को सक्नुहुन्छ, 100 को गर्नुहोस्। 50 को सक्नुहुन्छ, 50 को गर्नुहोस्। यहाँनिर पैसा र परिणाम मात्रा कति दिनुहुन्छ भन्ने कुरा भन्दा पनि तपाईँले गर्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसै गरी यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ अथवा तपाईँको जन्म कुण्डलीको प्रथम भावमा चाहिँ 8 नम्बर लेखिएको छ यदि भने, तपाईँले आफ्नो भाग्योदयको लागि के गर्नुहोस् भने विद्यालयमा एकपटक शैक्षिक सामग्रीको दान अवश्य दिनुहोस्, धेरै थोरै जति मूल्यको सक्नुहुन्छ। धार्मिक कार्यमा केही 2-4 पैसा जति सक्नुहुन्छ साधु सन्तको लागि भोजन भण्डाराको लागि सहयोग गर्नुहोस्, तपाईँका लागि भाग्योदयको कारक बन्छ। तपाईँलाई सम्भव भएसम्म भोलेनाथको सेवा गर्नु, सोमबार नियमित रूपमा सेवा शिवको पूजा अर्चना आदि गर्नै गर्नुहोस्, जुन तपाईँको लागि भाग्योदयको कारक बन्छ। तपाईँले आफ्नो जीवनकालमा, तपाईँ वृश्चिक राशिको हुनुहुन्छ अथवा तपाईँको जन्मकुण्डली वृश्चिक लग्नको छ यदि भने, तपाईँले आफ्नो जीवनकालमा आमाको वचनको अवज्ञा कहिले पनि नगर्नुहोस्। मातालाई हमेसा सम्मान गर्नुहोस्। सम्भव हुन्छ तपाईँलाई भने तपाईँ नियमित रूपमा आफ्नो माताको पाउ छोएर आशीर्वाद लिनुहोस्, जुन तपाईँको लागि अत्यन्त श्रेष्ठ फलदायी साबित हुन्छ। सम्भव भए तपाईँले आमालाई बेला बेलामा ससानो वस्तु नै सही तपाईँले आफ्नो आमालाई गिफ्ट गरिदिने गर्नुहोस्, जुन तपाईँको लागि अत्यन्त श्रेष्ठ भाग्योदयको कारण बन्न सक्छ। यदि तपाईँ धनु राशिको हुनुहुन्छ तब अथवा तपाईँको जन्म कुण्डलीको प्रथम भावमा 9 नम्बर लेखेको छ यदि भने, तपाईँ पुरुष हुनुहुन्छ, तपाईँले नियमित रूपमा हनुमानको सेवा गर्ने गर्नुहोस्, जुन तपाईँको लागि विद्या बुद्धि र सन्तानको लागि लाभप्रद रहन्छ। महिलाले चाहिँ गणेशको सेवा गर्ने गर्नु सन्तान प्राप्ति एवं सन्तान सुख लगायत विद्या बुद्धिका लागि विशेष सहयोग गर्छ। स्त्री पुरुष दुवै, तपाईँहरू दुवैले नियमित रूपमा सूर्यलाई जल चढाउने गर्नुहोस्, जुन तपाईँको लागि भाग्योदयको कारक बन्छ। तपाईँ स्त्री पुरुष दुवैले आफ्नो पिताको वचनको अवज्ञा कहिल्यै पनि नगर्नुहोस्, तपाईँको जीवनकालमा त्यसले चाहिँ खराब प्रभाव पार्ने हुन्छ। जीवनमा तपाईँले पितालाई ससानो वस्तु नै सही गिफ्ट गरिदिनुहोस्, जुन तपाईँको भाग्योदयको कारक बन्छ। र पिताले सुझाएको क्षेत्र, पिताले भनेका चिज तपाईँले पिताले बताएअनुसार गर्नुभयो यदि भने तपाईँको भाग्योदयको कारण बन्छ। दिनमा तपाईँले धनु राशिको हुनुहुन्छ अथवा धनु लग्नको हुनुहुन्छ यदि भने, तपाईँले दिनमा बिर्सेर पनि तपाईँ नसुत्नुहोस्। यदि बिरामी भएको बेलाभन्दा बाहेक तपाईँलाई भाग्यले सपोर्ट गर्छ, दिनमा सुत्नुभयो यदि भने तपाईँको भाग्य कमजोर हुन्छ। धनु राशि र धनु लग्नका व्यक्तिले जीवनमा आफ्नो जीवनकालमा सम्भव भएसम्म बिर्सेर पनि दिनमा सूर्य अस्तभन्दा अगाडि दिनमा सहवास गर्नु हुँदैन, सहवास गर्नुबाट जोगिनुपर्छ। यदि तपाईँ मकर राशिको हुनुहुन्छ अथवा तपाईँको जन्मकुण्डलीको लग्न भावमा चाहिँ मकर राशि छ यदि भने, तपाईँले आफ्नो भाग्योदयको लागि शुक्रबारको दिन एक महिला, जो विधवा महिलालाई चाहिँ तपाईँले सेतो वस्तुको दान गर्न सक्नुहुन्छ, सेतो चिजको दान गर्न सक्नुहुन्छ। एकल महिला जो विधवा, मुख्यतः विधवा, मैले यहाँनिर एकल महिला भनेर विधवा महिलालाई चाहिँ इङ्गित गरेको छु, तपाईँले चाहिँ नि विधवा महिलालाई चाहिँ सम्मान गरी उनीहरूद्वारा चाहिँ आशीर्वाद प्राप्त गर्ने कोसिस गर्नुहोस्, जुन तपाईँको लागि अत्यन्त लाभप्रद रहन्छ। तपाईँले कन्याको सेवा गर्ने एवं कन्यालाई चाहिँ बेला बेलामा टिका लगाएर दान दक्षिणा 2-4 पैसा जति सक्नुहुन्छ सो चाहिँ तपाईँले दक्षिणा गर्न सक्नुभएको खण्डमा तपाईँको लागि अत्यन्त लाभप्रद रहन्छ। तपाईँले आफ्नो दाहिने हातमा चाहिँ कालो रङ्गको धागो बाँध्ने गर्नुहोस्, जुन चाहिँ तपाईँले शनिबार बाँध्नुहोस् र जुन पुरानो भएपछि तपाईँले त्यसलाई बदल्न सक्नुहुन्छ। तपाईँको हातमा, दाहिने हातमा कालो रङ्गको धागो बाँध्नु तपाईँ मकर राशिको हुनुहुन्छ र अथवा तपाईँको चाहिँ लग्नमा चाहिँ मकर राशि छ भने तपाईँको लागि यो विशेष भाग्योदय कारक रहन्छ। त्यसै गरी तपाईँले प्राप्त गर्न सक्नुहुन्छ कालो घोडाको टाप प्राप्त गरेर आफ्नो दाहिने हातको साइली औँलामा चाहिँ तपाईँले धारण गर्न सक्नुहुन्छ। यदि तपाईँले कालो घोडाको टाप प्राप्त गर्न सक्नुहुन्न यदि भने पनि, तपाईँले शनिबारको दिन शनि मन्दिरमा जानुहोस्, त्यो फलामको औँठीलाई चाहिँ शनिमा चाहिँ समर्पण गरेर, अर्पण गरेर तपाईँले त्यो फलामको औँठी धारण गर्न सक्नुहुन्छ, जुन तपाईँको लागि लाभप्रद रहन्छ, भाग्योदयको कारक बन्न सक्छ। त्यसै गरी यदि तपाईँ कुम्भ राशिको हुनुहुन्छ अथवा चाहिँ तपाईँको जन्मकुण्डलीको चाहिँ तपाईँको जन्मकुण्डलीको लग्न भावमा चाहिँ कुम्भ राशि छ यदि भने, तपाईँले आफ्नो भाग्योदयका लागि विष्णु सहस्रनामको नियमित रूपमा पाठ गर्न सक्नुहुन्छ। जरुरत परेका गरिब विद्यार्थीलाई शैक्षिक सामग्रीको दान गर्नुहोस्, जुन तपाईँको लागि भाग्योदयको कारण बन्न सक्छ। जीवनसाथीको सल्लाहमा मात्रै कुनै पनि काम गर्ने गर्नुहोस्, जीवनसाथीले
दिएको सल्लाहको अवज्ञा नगर्नुहोस् जुन तपाईँको लागि घातक साबित हुनसक्छ। आमा साइनुपर्ने कुनै एकल महिला, एकल महिला भन्नाले मैले यहाँनिर विधवा महिलालाई चाहिँ, विधवा महिलाको बारेमा चाहिँ उल्लेख गरेको छु। आमा साइनुपर्ने कुनै विधवा महिलाबाट चाहिँ तपाईँले नियमित रूपमा आशीर्वाद लिने गर्नुहोस्। तपाईँको आफ्नो घर परिवारमा हुनुहुन्छ भने तपाईँले पाउ छोएर आशीर्वाद ग्रहण गर्ने गर्नुहोस्। उहाँहरूलाई मान सम्मान गर्ने गर्नुहोस् जुन तपाईँको लागि भाग्योदयको कारण बन्न सक्छ। तपाईँले लक्ष्मीनारायणको मन्दिरमा सेतो रङ्गको फुल अर्पण गर्ने गर्नुहोस् जुन तपाईँको लागि अत्यन्त लाभप्रद रहन्छ। तपाईँले आफ्नो जीवनकालमा जीवनसाथीले तपाईँलाई चाँदीको कुनै गहना उपहारमा दिनुभएको छ यदि भने तपाईँले हमेसा तपाईँले साथमा राख्ने गर्नुहोस् जुन तपाईँको लागि लाभप्रद रहन्छ। त्यसै गरी यदि तपाईँ चाहिँ मीन राशिको हुनुहुन्छ अथवा तपाईँको जन्मकुण्डलीको प्रथम भागमा चाहिँ मीन राशि छ अथवा 12 नम्बर लेखेको छ यदि भने चाहिँ तपाईँले आफ्नो जीवनकालमा भाग्यदयको लागि तपाईँले आमाद्वारा कुनै चाँदीको गहना उपहार स्वरूप प्राप्त गरी सो गहनालाई आजीवन धारण गर्न सके तपाईँका लागि अत्यन्त लाभप्रद रहन्छ। तपाईँले शिव भगवान्को सेवा पूजा गर्न सके तपाईँका लागि लाभप्रद रहन्छ। तपाईँ पुरुष हुनुहुन्छ हनुमान चालिसाको नियमित रूपमा पाठ गर्ने गर्नुहोस् जुन तपाईँको लागि अत्यन्त श्रेष्ठ र फलदायी रहन्छ। यदि तपाईँ महिला हुनुहुन्छ भने तपाईँले गणेशलाई मङ्गलबारको दिन चाहिँ 21 मुन्टा दुबो नियमित रूपमा अर्पण गर्ने गर्नुहोस् जुन तपाईँको भाग्योदयका लागि विशेष सहयोग गर्ने हुन्छ। र यदि तपाईँ महिला भए तापनि पुरुष भए तापनि तपाईँभन्दा मुनि भाइ छन् यदि भने तपाईँले आफ्नो भाइलाई चाहिँ बेला बेलामा ससाना गिफ्टहरू दिनुहोस् र भाइसँगको सम्बन्धलाई विशेष सुमधुर बनाउने कोसिस गर्नुहोस्। भाइसँगको सम्बन्ध सुमधुर हुनु तपाईँको लागि भाग्योदयको कारण बन्न सक्छ। त्यसै गरी यदि तपाईँले आफ्नो जीवनकालमा तपाईँ मीन राशिको हुनुहुन्छ अथवा मीन लग्नको चाहिँ जन्मकुण्डली छ भने तपाईँले आफ्नो जीवनकालमा रातो रङ्गको चाहिँ धागो तपाईँले आफ्नो दाहिने हातमा चाहिँ बाँध्न सक्नुहुन्छ मङ्गलबारको दिन जुन चाहिँ तपाईँले पुरानो भएपछि बदल्न सक्नुहुन्छ र तपाईँका लागि यो भाग्योदयको कारण पनि बन्न सक्छ, भाग्योदयमा सपोर्ट गर्ने हुन्छ। मैले तपाईँहरूलाई अगाडि पनि भने कुनै पनि क्षेत्रमा कार्य गर्दै तपाईँ हामीले ससाना यी र यस्तै ज्योतिष उपायको प्रयोग तपाईँ हामी स्वयंले गर्न सक्यौँ भने पक्कै पनि तपाईँ हामीले आफ्नो जीवनकालमा श्रेष्ठ सफलता प्राप्त गर्न सक्छौँ। भाग्योदयमा आएका समस्याबाट तपाईँ हामीले मुक्ति पाउन सक्छौँ। मैले यहाँ प्रस्तुत गरेका उपाय, कुनै पनि राशिका लागि प्रस्तुत गरेका उपायहरू जुन छन् यी उपायमध्ये तपाईँले दुईवटा उपाय चाहिँ नियमित रूपमा गर्ने गर्नुहोस् यदि तपाईँले आफ्नो जीवनकालमा भाग्यले सपोर्ट गरोस् भन्ने चाहनुहुन्छ। यदि भने पक्कै पनि साथीहरू आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ तपाईँले लाइक गर्नुहुनेछ भन्ने, र यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र यदि तपाईँ नियमित रूपमा मैले चिनाखाने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई तपाईँले यदि नियमित रूपमा हेर्नुभएको खण्डमा भोलिका दिनमा पक्कै पनि तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीमा भएका विभिन्न ग्रहको योग र स्थितिको बारेमा जान्नुहुनेछ भन्दै आजको यो व्यवसायबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले अधिकारी सुयोग 907@gmail.com गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।